हेलो गाइस, आज हामी गर्न गइरहेको छौँ फाइनल अकाउन्ट ग्रेड 11 को। तपाईहरुलाई थाहा नै होला ग्रेड 11 मा फाइनल अकाउन्ट कति मार्क्सले कन्टेन गर्छ त। हाम्रो ग्रेड 11 को टोटल अकाउन्टेन्सी सब्जेक्ट टोटली मार्क्स कन्टेन 100 मार्क्समा सबैभन्दा धेरै मार्क्स कन्टेन गर्ने यो हाम्रो फाइनल अकाउन्ट। ओके, यहाँ हेर्नुस्, फाइनल अकाउन्टमा टोटल मार्क्स हाम्रो कतिको आउने हो त 15 मार्क्स। सबैभन्दा धेरै मार्क्स कन्टेन गर्ने हाम्रो यो फाइनल अकाउन्ट। ओके, यो फाइनल अकाउन्ट हामीले टोटली रिक्वायर्डमा मागियो के हो त। एउटा हाम्रो ट्रेडिङ अकाउन्ट, अर्को हाम्रो पिएल अकाउन्ट, ओके, त्यस्तै गरी अर्को हाम्रो के त ब्यालेन्स सिट। रिक्वायर्डमा हामीलाई माग्ने भनेको यो 3 कुरा। हामीलाई यो 3बाट के चाहिने हो त। यसमा खोजेको कुरा चाहिँ 3 तर यसभित्र हामीले के भर्नुपर्ने हो त। तपाईहरुले यसमा याद राख्नुपर्ने के कुरा हो त। एक्सपेन्सेस जुन हाम्रो डेबिट साइडमा पर्छ, त्यस्तै गरी इन्कम जुन हाम्रो क्रेडिट साइडमा पर्छ, त्यस्तै गरी अर्को भनेको एसेट र अर्को लायबिलिटीज। ओके, यो हाम्रो कहाँ पर्छ त ब्यालेन्स सिटमा पर्छ। हामीलाई चाहिने एक्सपेन्सेस, इन्कम, एसेट र लायबिलिटीज जुन तपाईहरुको ट्रायल ब्यालेन्स भनेर क्वेशनमै दिएको हुन्छ र त्यो ट्रायल ब्यालेन्स क्वेशनमा दिएकोलाई हामीले के गर्नुपर्ने हुन्छ त यो ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट, ब्यालेन्स सिट भित्र चाहिँ भर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईहरुले आफै के गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। कुन चाहिँ हाम्रो एक्सपेन्सेस हो त, कुन चाहिँ हाम्रो इन्कम हो, यो कुराहरु खोजेर हामीले के गर्ने त अब ट्रेडिङ अकाउन्टको हो कि प्रॉफिट एन्ड लस अकाउन्टको हो कि ब्यालेन्स सिटको हो त। ओके, यति चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यो टोटल फाइनल अकाउन्टमा भर्नुपर्ने हुन्छ। र योसँग हाम्रो टोटल एक्स्ट्रा आउने भनेको के हो त एडजस्टमेन्ट। ओके, एडजस्टमेन्ट गरेर हामीले के गर्छौँ त टोटल 15 मार्क्स ल्याउने मेन भनेको हामीले यो एडजस्टमेन्ट सल्भ गर्नु हो। जुन चाहिँ तपाईहरुले यो ट्रिक आजको सजिलो ट्रिकको कारणले तपाईहरुले यो फाइनल अकाउन्ट सजिलो भन्दा पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्नुस् त, अघि हामीले गरेको थियो 3 इन्ट्रिजमा हामीले भर्नुपर्ने हुन्छ ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट। र अर्को पनि एउटा कुरा भनिदिउँ, मैले अगाडि एउटा टिप्सहरुको लेखेको थिएँ कसरी अकाउन्ट सब्जेक्टलाई सजिलो पार्ने त, त्यो मैले अर्को भिडियोमा बनाएको छु। त्यसमा मैले तपाईलाई के भनेको छु त फाइनल अकाउन्टले गर्दा तपाईको कति मार्क्स आउन सक्छ त। यदि तपाईले फाइनल अकाउन्ट राम्रोसँग बुझ्नुभयो भने, राम्रोसँग गर्नुभयो भने के छ त तपाईलाई 34 देखि 38 मार्क्ससम्म इजिली ल्याउन सक्नुहुन्छ। सो फाइनल अकाउन्ट चाहिँ एकदम राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ तपाईहरुलाई ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस बनाइदिएको छु। ब्यालेन्स सिट हामी यो दुईटा बनाइसकेपछि बनाउँछौँ। अभियसली हामीलाई इन्ट्रिजहरु त बुकहरुमा पनि दिएको हुन्छ, बट अहिले हामीले गर्न गइरहेको इन्ट्रिजहरु चाहिँ कस्तो हो भन्दाखेरि तपाईको एक्जाममा 100% स्योर इन्ट्रिजहरु हो यो। ओके, सो यो इन्ट्रिजहरुको कारणले तपाईले अरु पनि इन्ट्रिज त हुन्छ तर त्यति अरु इन्ट्रिज हेर्नु पर्दैन किनकि यही मध्ये भित्रै पर्ने हो तपाईको सबै इन्ट्रिजहरु। ओके, यहाँ हेर्न सक्नुहुन्छ पार्टिकुलर्स अमाउन्ट। ओके, ट्रेडिङ अकाउन्टको त्यस्तै गरी प्रॉफिट एन्ड लसको पनि के छ त पार्टिकुलर्स अमाउन्ट छ। ओके, फर्स्ट साइडलाई हामी के गरौँ त यसलाई डेबिट, त्यस्तै गरी यसलाई चाहिँ के गर्ने क्रेडिट, त्यस्तै गरी प्रॉफिट एन्ड लसको पनि यता डेबिट र यतापट्टि क्रेडिट। ओके, मैले अघि नै पनि भनिसकेँ डेबिट साइडको हाम्रो के हो त टोटल एक्सपेन्सेसहरु, त्यस्तै गरी क्रेडिट साइडको हाम्रो के हो त टोटली इन्कमहरु। ओके, एक्सपेन्सेस र इन्कम हामी गर्दैछौँ यहाँनिर प्रॉफिट एन्ड लस र ट्रेडिङमा। ओके, यहाँ हेर्नुस् फर्स्ट इन्ट्रीहरु के त पहिला सुरु हामी यो डेबिटमा 2 र क्रेडिटमा बाई, त्यस्तै गरी डेबिटमा 2 क्रेडिटमा बाई। ओके, यो चाहिँ धेरैले छुट्याइरा हुन्छ सो अगाडि लेखिदिएको। ओके, ट्रेडिङ अकाउन्टको इन्ट्रिजहरु के त तपाईको पहिला सुरु 2 ओपनिङ स्टक जुन तपाईको एक्जाममा 100% आइरा हुन्छ, त्यस्तै गरी अर्को 2 पर्चेस। ओके, यो चाहिँ मैले भित्रपट्टि लेखेँ किनकि एक्जाममा तपाईको जहिले पनि क्रेडिट साइडमा के भनेर आइरा हुन्छ त भन्दाखेरि यहाँनिर लेस भनेर कि त त्यो पर्चेस
रिटर्न भनेर आइरा हुन्छ कि त आउटवार्ड भनेर आइरा हुन्छ। सो हामी यसलाई के गर्छौँ त ब्र्याकेटमा लेस गर्छौँ र लेस गरेको अमाउन्ट के गर्छौँ त यहाँनिर राख्छौँ। त्यस्तै गरी अर्को हाम्रो छ एकदमै आइरहने भनेको टु वेजेस। ओके, टु वेजेस। त्यस्तै गरी हाम्रो अर्को आउनेछ टु क्यारिज अथवा इनवार्ड, कि त टु क्यारिज भनेर आइरा हुन्छ कि त क्यारिज इनवार्ड भनेर आइरा हुन्छ। जस्तो तपाईँको यहाँनिर टु क्यारिज इनवार्ड भयो त्यस्तै हाम्रो प्रफिट एन्ड लसको डेबिटतिर के भयो त यहाँनिर अर्को हाम्रो टु क्यारिज आउटवार्ड जाने भयो। ओके, हेरौँ अब। जस्तो यहाँनिर वेजेस, जस्तो यहाँनिर क्यारिज हो, त्यस्तै गरी यहाँनिर के हुने भयो त टु क्यारिज आउटवार्ड भनेर जाने भयो। ओके, त्यस्तै गरी अर्को हाम्रो इम्पोर्टेन्ट यहाँनिर के हुन्छ त भने फ्रेट। फ्रेट र क्यारिज भनेको यस्तै हो। जस्तो यो इनवार्ड भनेर आयो भने यहाँनिर के हुन्छ त हाम्रो टु फ्रेट आउटवार्ड भनेर आइरहन्छ। ओके, अमाउन्ट हाल्नुपर्ने हुन्छ हामीले यहाँनिर पनि के त अमाउन्ट हाल्नुपर्ने हुन्छ हामीले। त्यस्तै गरी सबैभन्दा इम्पोर्टेन्ट भनेको टु फ्युल एन्ड पावर। त्यस्तै गरी तपाईँको अर्को भनेको टु रोयल्टिज, तपाईँको सबैभन्दा इम्पोर्टेन्ट। ओके, यहाँ हेर्नुहोस् त ओपनिङ स्टक, पर्चेस, वेजेस, क्यारेज इनवार्ड, फ्रेड इनवार्ड, फ्युल एन्ड पावर, रोयल्टिज। त्यस्तै गरी अर्को हाम्रो चाहिँ टु इम्पोर्ट। ओके, जस्तो तपाईँको यहाँनिर टु इम्पोर्ट अथवा के त कस्टम ड्युटी। ओके, यहाँनिर हाम्रो यस्तो यस्तो कुराहरू चाहिँ आइरा हुन्छ ट्रेडिङमा। त्यस्तै गरी तपाईँको टु मोटिभ पनि आउँछ। ओके, टु मोटिभ पावर। ओके, हेर्न सक्नुहुन्छ यति त हाम्रो के भयो त ट्रेडिङको डेबिट साइड। अब क्रेडिट साइड हेर्नुहोस् त एकदमै आइरहने तपाईँको जस्तो यहाँनिर पर्चेज हो भने यहाँनिर के हुने भयो त सेल्स। त्यस्तै गरी हाम्रो यहाँ भित्र लेखौँ जस्तो तपाईँको यहाँनिर पर्चेजमा पर्चेज रिटर्न अथवा आउटवार्ड दिएको हुन्छ, त्यस्तै गरी यहाँनिर लेसमा के दिएको हुन्छ त सेल्स रिटर्न कि त आउटवार्ड इनवार्ड। ओके, यो हामी के गर्छौँ त ब्र्याकेटमा लेख्छौँ र यसको टोटल अमाउन्ट के गर्छौँ त यहाँ गएर लेख्छौँ। ओके, त्यस्तै गरी हाम्रो के छ त बाई क्लोजिङ स्टक। यो क्लोजिङ स्टक चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त एडजस्टमेन्टमा दिइरा हुन्छ। यो एडजस्टमेन्ट अथवा एडिसनलमा दिइरा हुन्छ। यो चाहिँ हाम्रो टु एउटा इन्ट्रिज हुन्छ। एउटा चाहिँ यसमा जाने भयो क्लोजिङ स्टक ट्रेडिङको क्रेडिटमा, र अर्को कहाँ जाने भयो त ब्यालेन्स सिटको एसिस्टमा जाने भयो। ओके, यहाँ हेर्नुहोस् है यति इन्ट्री अब हाम्रो के हुने भयो त ट्रेडिङ अकाउन्टमा आउने भयो। यहाँ अब हाम्रो यहाँनिर हेर्नुहोस् अलरेडी हामीलाई के थाहा छ त एउटा कुरा डेबिट इक्वल्स टु क्रेडिट। जति डेबिटको अमाउन्ट हुनुपर्छ त्यति के हुनुपर्छ त क्रेडिटको अमाउन्ट हुनुपर्छ। यदि तपाईँको यो क्रेडिट साइडमा पुगेन भने हामी यहाँ के लेख्छौँ टु ग्रस लस। ओके, सिडी केही गरी हाम्रो लस भयो भने यहाँ गर्छौँ, मतलब क्रेडिटमा पुगेन भने लस गर्छौँ, र केही गरी तपाईँको डेबिटमा पुगेन भने के गर्छौँ त यहाँनिर टु ग्रस प्रफिट। ओके, यदि तपाईँको डेबिटमा पुगेन भने के हुने भयो त प्रफिट हुने भयो, यदि क्रेडिटमा पुगेन भने के हुने भयो त लस हुने भयो। ओके, यो त हाम्रो ट्रेडिङको कुरा भयो। अब प्रफिट एन्ड लसको कुराहरू के हो त हाम्रो टोटल एक्सपेन्सेस र इन्कमहरू कहाँ जाने हो त प्रफिट एन्ड लसमा पनि जाने हो। सो फर्स्ट इन्ट्री अब के हुन्छ त यहाँ हेर्नुहोस् है एउटा कुरा चाहिँ बुझ्नुहोस् तपाईँहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो यो चाहिँ एउटा हाम्रो बक्स। ओके, यहाँनिर छ, यो छ, यो छ, यो छ। तपाईँको यहाँनिर के हुने भयो त डेबिट साइड र डेबिट साइड स्ट्रेट हुने भयो हो। त्यस्तै गरी क्रेडिट साइड
क्रेडिट साइड स्ट्रेट हुने भयो। ओके, ल यहाँ हेर्नुहोस् है, जस्तो तपाईँको यहाँनिर डेबिट र यहाँनिर ट्रेडिङको हो, जस्तो यहाँनिर डेबिट र यहाँनिर डेबिट, यो त हाम्रो के हुने भयो त स्ट्रेट हुने भयो। ओके, जस्तो यहाँनिर क्रेडिट र यहाँनिर क्रेडिट, यो के हुने भयो त क्रेडिटको स्ट्रेट हुने भयो। तर तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु यो, किन यो कारणले यो तरिकाले तपाईँहरूले आफ्नो एडजस्टमेन्ट भन्ने सजिलो भन्दा पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ है। ओके, डेबिट साइड सिधा, क्रेडिट साइड सिधा। तर अब हाम्रो यहाँ के हुने भयो त डेबिट र क्रेडिट हो भने अपोजिट हुने भयो। त्यस्तै गरी यो पनि डेबिट र क्रेडिट हुने भयो, के भयो त अपोजिट हुने भयो। ओके, यो तपाईँहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट है, जुन हामी ब्यालेन्स सिटमा पनि गर्छौँ एकछिनपछि। ओके, यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, मैले यो किन भने त भन्दाखेरि यदि तपाईँको ग्रस प्रफिट आउने हो भने ठिक्क हाम्रो अपोजिटमा जानु पर्यो। के त यहाँनिर बाई ग्रस प्रफिट, जति तपाईँले अमाउन्ट यहाँ निकाल्नुहुन्छ त्यति नै हाम्रो के हुने भयो त प्रफिट गरेर अपोजिट जाने भयो। त्यस्तै गरी यो ग्रस लस पनि कहाँ जानु भयो त अपोजिट टु ग्रस लस भनेर जाने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, इन्ट्रिजहरू हामीलाई चाहिने के त प्रफिट एन्ड लसको एक्सपेन्सेस इन्कमहरू चाहिने हो, के एक्सपेन्सेस हो र के इन्कम हो। तपाईँहरूलाई इन्ट्रिज भनेको दिनै रहन्छ, तर तपाईँले यति मात्र हो चिन्नु पर्यो त्यो इन्ट्रिजहरूलाई। ओके, हामीलाई सबैभन्दा आइरहने क्वेसन के हो त टु स्यालेरिज एन्ड वेजेस, यो नझुकिनुहोस् है। वेजेस यहाँ पनि छ, वेजेस यहाँ पनि छ। धेरैजना झुकिरहन्छ, यो स्यालेरी एन्ड वेजेस आयो भने आधा अमाउन्ट यसमा र आधा त्यसमा हालिरहन्छ, तर त्यो होइन। यो के हो त पहिला सुरु त्यसले वेजेस पाएको होइन, यसमा पहिला सुरु त्यसले स्यालेरी पायो, त्यसपछि के भयो त वेजेस पायो। यदि तपाईँको वेजेस एन्ड स्यालेरी हुने हो भने चाहिँ तपाईँको के हुने भयो त ट्रेडिङमा जाने भयो। तर यदि तपाईँको स्यालेरी एन्ड वेजेस हो भने कहाँ जाने भयो त प्रफिट एन्ड लसमा जाने भयो। ओके, स्यालेरी सबैभन्दा इम्पोर्टेन्ट। त्यसपछि आउँछ हाम्रो टु डिप्रिसिएसन, डिप्रिसिएसन अन फिक्स्ड एसेट भनेको ब्यालेन्स सिटमा हामी जुन फिक्स्ड एसेट्सहरू गरिरहन्छौँ त्यो डिप्रिसिएसनहरू कहाँ पर्ने भयो त हाम्रो प्रफिट एन्ड लसको डेबिट साइड पर्ने भयो। यो हामीले एडिसनलमा पनि सजिलै तरिकाले सिक्छौँ। ओके, अर्को छ टु एडभर्टाइजमेन्ट। ओके, टु एडभर्टाइजमेन्ट हुने भयो। त्यस्तै गरी सबैभन्दा इम्पोर्टेन्ट अर्को के हुने भयो त टु पेड आइटम्स, टु पेड आइटम्स। यो मैले टु पेड आइटम्स किन लेखेँ त भन्दाखेरि तपाईँको हेर्नुहोस् है दुईवटा कुरा हुन्छ। कस्तो भन्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईँको यहाँ मैले पेड आइटम्स लेखिदिएँ र त्यस्तै गरी यहाँ मैले के लेखिदिएँ त बाई रिसिभ्ड आइटम्स, बाई रिसिभ्ड आइटम। तपाईँको एउटै इन्ट्री चाहिरहेको हुन्छ, जस्तो इन्सुरेन्स भयो, इन्ट्रेस्ट भयो, त्यस्तै गरी अर्को हाम्रो के हुने भयो त यो कमिसन हुने भयो, डिभिडेन्ड हुने भयो। यो सबै कुराहरू के त तपाईँको इन्ट्रिजमा आइरहन्छ, कहिले डेबिटमा आइरहन्छ, कहिले क्रेडिटमा आइरहन्छ। त्यो भनेको के हो भनेदेखि यदि डेबिट साइडमा आयो भने त्यो पेड आइटम्स हो, यदि हाम्रो क्रेडिट साइडमा आयो भने के हो त त्यो रिसिभ्ड आइटम्स हो। ओके, यहाँ हेर्नुहोस् है के पर्छ त हाम्रो टु इन्ट्रेस्ट, जस्तो के पर्ने भयो त इन्ट्रेस्ट, त्यस्तै गरी कमिसन, त्यस्तै गरी डिस्काउन्ट, त्यस्तै गरी इन्सुरेन्स, त्यस्तै गरी तपाईँको अर्को के पर्ने भयो त डिभिडेन्ड। ओके, यो कुराहरू के हुने भयो त तपाईँको अब पेड आइटम्सहरू। यदि डेबिट साइडमा तपाईँको इन्ट्रेस्ट, कमिसन, डिस्काउन्ट, इन्सुरेन्स, डिभिडेन्ड भनेर आयो भने चाहिँ के गर्ने त तपाईँले पिएल अकाउन्टको डेबिट साइडमा लेख्ने। यदि यो कुराहरू क्रेडिट साइडमा आयो भने जस्तो इन्ट्रेस्ट, सेम इन्ट्रेस्ट, कमिसन, त्यस्तै गरी तपाईँको यो डिस्काउन्ट, त्यस्तै गरी यो तपाईँको इन्सुरेन्स, डिभिडेन्ड,
ओके, यदि यो कुराहरू तपाईँको क्रेडिट साइडमा आउने हो भने के हुने भयो त यो सबै तपाईँको रिसिभ्ड आइटम्सहरू हुने भयो। भनेपछि के हुने भयो त इन्कम्स आइटम्सहरू हुने भयो। ओके, अमाउन्ट लेखिदिउँ। ओके, यहाँ पनि सेम हेर्नुहोस् है, डेबिट र क्रेडिटमा चाहिँ एकदमै नचुकिनुहोस् है, किनकि तपाईँहरूले डेबिट र क्रेडिट भनेर चाहिँ के हो त क्वेसनमा अलरेडी छुट्याएर दिइरहेको हुन्छ। जस्तो क्रेडिट र डेबिट भने छुट्याएर दिएकै हुन्छ, तपाईँहरूले खोज्नु कुनै पनि सजिलो छैन। हामी एकछिनपछि एउटा सल्भ गर्छौँ, त्यो सल्भ गरेपछि के हुन्छ त तपाईँहरू एकदमै सजिलोभन्दा पनि सजिलो हुन्छ। ओके, त्यस्तै गरी हामी जाउँ अर्को यहाँनिर टु अडिट फी, एकदमै इक्जाममा आइरहेको हुन्छ यो कुरा पनि। त्यस्तै गरी अर्को आउँछ टु जेनरल एक्सपेन्सेस। ओके, त्यस्तै गरी सबैभन्दा इम्पोर्टेन्ट अर्को के छ त हाम्रो टु रेन्ट रेट एन्ड ट्याक्स। ओके, टु रेन्ट रेट ट्याक्स, योबाट पनि तिनवटाबाट एउटा चाहिँ 100% स्योर चाहिँ इक्जाममा के त हाम्रो आएकै हुन्छ। त्यस्तै गरी अर्को हाम्रो छ यहाँनिर टु प्रिन्टिङ एन्ड स्टेसनरी। ओके, त्यस्तै गरी छ हाम्रो टु, ओके यति नै के त हाम्रो धेरै नै आइरहेको हुन्छ। ओके, धेरै नै आइरहेको हुन्छ। अब यसलाई के गर्नु त सेम ट्रिक, डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन। ओके, यहाँनिर पनि हामी एउटा गरौँ के त भन्दाखेरि बाई प्रोभिजन फर ब्याड डेट। ओके, यो चाहिँ हाम्रो के त जहिले पनि क्रेडिटमा आइरहेको हुन्छ प्राइस, सो हामी क्रेडिटमा लेख्छौँ। तर यो कुरा हाम्रो के त एडिसनलमा पनि आइरहेको हुन्छ। सो एडिसनलमा आयो भने चाहिँ के गर्छौँ त हामी ब्यालेन्स सिटको डेप्टर्समा घटाएर यहाँनिर लेख्ने गर्छौँ। त्यस्तै गरी यहाँनिर अर्को पनि हाम्रो छ एउटा इम्पोर्टेन्ट ब्याड डेप्ट। ब्याड डेप्ट भनेर पनि तपाईँहरूको क्वेसनमा धेरै नै आइरहेको हुन्छ। त्यस्तै गरी हाम्रो टु लिगल एक्सपेन्सेस। ओके, यति इन्ट्री के हो त हाम्रो आइरहने हो। अब यहाँ हेरौँ त, जस्तो हामीले अघि नै भन्यौँ यहाँनिर डेबिट इक्वल टु क्रेडिट हाम्रो इक्वल गर्न के चाहिन्छ त दुवै इक्वल हुनु पर्यो। तर अब हुँदैन, यहाँनिर हामीले मेन निकाल्नु पर्ने इक्जाममा त्यही नै हो। ओके, सो यदि तपाईँको क्रेडिट पुग्दैन डेबिट पुग्दैन हो, क्रेडिट पुगेन भने हामीले यहाँ के लेख्ने त बाई नेट लस। ओके, यदि हाम्रो डेबिट साइडमा पुगेन भने के लेख्ने त टु नेट प्रफिट। यो दुईटाबाट एउटा चाहिँ के हुन्छ हाम्रो खोज्नुहुन्छ। र तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, यदि हाम्रो यहाँनिर डिप्रिसिएसन भयो भने यतापट्टि पनि के हुन्छ त बाई एप्रिसिएसन। भनेको हामी चाहिँ के गर्छौँ त फिक्स्ड एसेट्सहरूमा एड गर्छौँ र एड भएको कुराहरू के गर्छौँ त यसमा लेख्ने गर्छौँ, यसमा लेख्ने गर्छौँ। ओके, यहाँ हेर्नुहोस् है, ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टको सबैभन्दा इम्पोर्टेन्ट भन्ने पनि इम्पोर्टेन्ट कुराहरू हामीले यहाँ गरिसक्यौँ। र अर्को अब हाम्रो रहेको छ ब्यालेन्स सिट। ओके, ब्यालेन्स सिटतिर जाउँ हामी, त्यसपछि हामी एउटा सल्भ गर्छौँ, त्यसपछि तपाईँहरूले एकदमै सजिलो हुन्छ यो सबै इन्ट्रिजहरू भर्नलाई। ओके, अघि हामीले के गर्यौँ त प्रफिट एन्ड लस र ट्रेडिङ अकाउन्ट गऱ्यो र ब्यालेन्स सिट हेर्नुहोस् है, ब्यालेन्स सिट हाम्रो टोटल केमा आधारित छ त सम्पत्ति र खर्च। ओके, ब्यालेन्स सिट यो पनि हाम्रो एकदम इम्पोर्टेन्ट र धेरै मार्क्स कन्टेन गर्ने भनेको 15 मार्क्सबाट ब्यालेन्स सिट पनि एउटा हो है। ओके, यसको हामी फर्मेट कसरी बनाउँछ, यतापट्टि लाइबिलिटिज अमाउन्ट, त्यस्तै गरी एसिस्ट र अमाउन्ट। ओके,
11 क्लासमा त हामीले 3 एउटा टर्म्स पढ्नुपर्छ, ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट, ब्यालेन्स सिट। तर 12 क्लासमा पनि हामीले फाइनल अकाउन्ट भनेर त पढ्छौँ, तर त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त 12 मार्क्सको आउँछ र 12 मार्क्सबाट हाम्रो एउटा एक्स्ट्रा पनि हुनेछ। र ब्यालेन्स सिटमा पनि हामीले सबै डिफ्रेन्ट टपिकमा गर्छौँ, तर अहिलेको हामी 11मा चाहिँ के गर्छौँ त यो सिङ्गल भन्नाले एकैचोटि हामीले एउटैमा गर्छौँ है। सबै इन्ट्रिजहरू के गर्छौँ त एउटैमा गर्छौँ। ओके, यो हाम्रो के भन्नुभयो त ब्यालेन्स सिटको फर्मेट। ओके, अब यहाँ चाहिँ यसमा पर्ने के हो त पहिलो भनेको हाम्रो, अनि अर्को एउटा कुरा है, यसमा हाम्रो के हुन्छ त टु र बाई भनेर चाहिँ लेख्नु पर्दैन। ओके, त्यो चाहिँ हाम्रो के को लागि हो त सबै ट्रेडिङ अकाउन्ट र अर्को प्रफिट एन्ड लस अकाउन्टको लागि हो त्यो। तर ब्यालेन्स सिटमा हाम्रो टु र बाई पर्दैन। ओके, जस्तो हाम्रो ट्रेडिङ र लस अकाउन्टमा के छ त हाम्रो भन्दाखेरि डेबिट र क्रेडिट छुट्याइदिएको हुन्छ। ओके, जस्तो हाम्रो ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा डेबिट र क्रेडिट छुट्याइदिएको हुन्छ, त्यस्तै गरी हाम्रो पनि के छ त यहाँनिर ब्यालेन्स सिटमा पनि यो हामीले के त क्रेडिट भनेर छुट्याउँछौँ र यो डेबिट भनेर छुट्याउँछौँ। एसेट भनेर हामी के गर्छौँ त सम्पत्ति, र लाइबिलिटिज भनेको त तिर्न बाँकी हाम्रो। ओके, यहाँ हेरौँ है, अब यसको इन्ट्रिजहरू के हो त पहिलो सुरु हामी लेख्छौँ यहाँनिर क्यापिटल, जुन तपाईँको कम्पलसरी 11 क्लासमा आउने नै हो। यसको हामी के त भित्र लेख्छौँ इन्ट्री। त्यस्तै गरी यसमा हामी के गर्छौँ त लेस ड्रइङ, हामीले के गर्छ त अकाउन्टको ल्याङ्ग्वेजमा लेसलाई माइनस गर्ने बेला जहिले पनि ब्र्याकेट दिन्छौँ है। त्यस्तै गरी लेस हाम्रो के त नेट लस। ओके, यो नेट लस हामीले कहाँबाट निकाल्ने हो भन्दाखेरि जुन अघि नै हामीले प्रफिट एन्ड लसको क्रेडिट साइडमा नपुगेर नेट लस भनेर लेख्छौँ, त्यहाँबाट चाहिँ हामीले यो लेस नेट लस भनेर लेख्छौँ है। त्यस्तै गरी एड भनेर पनि हुन्छ हाम्रो के त नेट प्रफिट। ओके, यसमा चाहिँ ब्र्याकेट हुँदैन किनकि एड भनेर लेखेपछि हाम्रो के हुन्छ त ब्र्याकेट रहँदैन त्यसमा। ओके, यो हाम्रो के हुने भयो त लायबिलिटिजको फर्स्ट पार्ट हुने भयो। ओके, जुन हाम्रो यो नेट प्रफिट कहाँ त प्रफिट एन्ड लसको डेबिटमा नपुग्दाखेरि हामी जुन थप्छौँ त्यहाँनिर त्यो नेट प्रफिट गएर के गर्ने त ब्यालेन्स सिटमा गएर लेख्ने। ओके, यहाँ हेर्नुहोस्, अब तपाईँको यहाँनिर कुन कुन इन्ट्रीहरू पढ्ने भयो, जस्तो सबभन्दा मेन इन्ट्री भनेको ब्याङ्क लोन, जुन तपाईँको हिडन एडजस्टमेन्ट हो, सबैभन्दा इम्पोर्टेन्ट र जहिले रेगुलर आइरहेको क्वेसन ब्याङ्क लोन हिडन एडजस्टमेन्ट भनेर आइरहन्छ, त्यो हामी एडजस्टमेन्ट गर्ने बेला गर्छौँ। त्यस्तै गरी अर्को हाम्रो के छ त यहाँनिर आइरहने भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, जस्तो स्यालेरिजमा हामी एड गर्छौँ, त्यो एड लगेर कहाँ अर्को राख्ने त लायबिलिटिजमा राख्ने। जस्तो हाम्रो रेन्टमा एड गर्छौँ आउटस्ट्यान्डिङहरू, आउटस्ट्यान्डिङ ड्युहरू सबै के गर्छ त मेन हाम्रो सबै के हुन्छ त यहाँ गएर राख्छौँ। त्यस्तै गरी के छ त रिजर्भ फन्ड, त्यस्तै गरी अर्को हाम्रो के छ त ओभरड्राफ्ट, सबैभन्दा धेरै आइरहने कुराहरू यो ब्याङ्क लोन। ओके, त्यस्तै गरी अब यहाँ हेर्नुहोस् है, अर्को एउटा छ हाम्रो बिल्स पेएबल। यसमा नझुकिनुहोस् है, पेएबल र आउटस्ट्यान्डिङ भनेको के हो त हाम्रो एउटै हो, भनेको तिर्न बाँकी, बिल्सहरू तिर्न बाँकी छ हाम्रो। ओके, कहिले कहिले यसमा के हुन्छ त यो सँगै हाम्रो अकाउन्ट पेएबल भनेर पनि आइदिन्छ। जस्तो हाम्रो पेएबल यहाँ लायबिलिटी साइडमा हुन्छ भने त्यस्तै गरी हाम्रो यता पनि के हुन्छ त बिल्स अथवा अकाउन्ट रिसिभेबल हुन्छ है। ओके, बिल्स अथवा अकाउन्ट रिसिभेबल हुन्छ। ओके, त्यस्तै गरी हाम्रो यहाँनिर अर्को के हुन्छ त क्रेडिटर्स, रेगुलर क्वेसन। त्यस्तै गरी हाम्रो यहाँनिर के हुन्छ त डेप्टर्स। ओके, यहाँ हेर्नुहोस् है, डेप्टर्स भनेर पनि जहिले पनि आइरहन्छ र यसको भनेको इन्ट्रिज पनि अलिकति लामै छ है। एडजस्टमेन्ट सबैभन्दा इम्पोर्टेन्ट यसमा आइरहने भनेको के त एडजस्टमेन्ट। ओके, यहाँ हेर्नुहोस् है, एडजस्टमेन्ट तपाईँको एउटा के आइरहन्छ त ब्याड डेब्ट भनेर आइरहन्छ।
ओके। सो ब्याड डेप्टलाई हामीले के गर्छौँ त यहाँनिर लेस भनेर के गर्छौँ ब्याड डेप्ट के गर्छौँ त ब्याड डेप्ट रिटर्न अफ के गर्छौँ त माइनस। ओके यो दुईटा गरेर हाम्रो के त यहाँनिर एउटा अमाउन्ट आउँछ डेप्टर्स माइनस ब्याड डेप्ट रिटर्न अफ गरेर के त एउटा अमाउन्ट आउँछ। ओके अनि यो अमाउन्टलाई फेरि हामीले के गर्नुपर्ने हुन्छ त यहाँनिर हामीलाई प्रोभिजन फर ब्याड डेप्ट भनेर दिइरा हुन्छ प्रोभिजन फर ब्याड डेप्ट। ओके जुन हामीलाई यहाँनिर पर्सेन्टेजमा दिइरा हुन्छ सपोज 10% ब्याड डेट भनेर दिइरा हुन्छ। यसमा चाहिँ हामीले के गर्ने त यो अमाउन्टबाट 10% लिएर यहाँनिर राखेर अनि बल्ल हामीले के त यहाँनिर एक्चुअल अमाउन्ट लेख्छौँ जुन अमाउन्ट चाहिँ के हुन्छ त हाम्रो यहाँनिर टोटल ठ्याक्कै त्यो अमाउन्ट हामीले यहाँनिर लेख्ने गर्छौँ त्यसलाई। ओके प्रोभिजन फर ब्याड डेट। अनि एउटा कुरा यसमा नझुकिनुहोस् है हामीलाई ट्रायल ब्यालेन्समा पनि प्रोभिजन फर ब्याड डेट भनेर दिइरा हुन्छ र एडजस्टमेन्ट एडिसनलमा पनि प्रोभिजन फर ब्याड डेट भनेर दिइरा हुन्छ तर तपाईँहरू त्यहाँनिर झुक्किनु भएन। किन झुक्किनु भएन भन्दाखेरि तपाईँहरूको क्रेडिट साइडमा छुट्टै दिइरा हुन्छ र एडिसनलमा छुट्टै दिइरा हुन्छ। यो हामीले कहाँबाट गरेको हो त एडजस्टमेन्ट एडिसनलबाट हामीले यो प्रोभिजन फर ब्याड डेट लिएको हो। जुन हामीले प्रफिट एन्ड लसको क्रेडिटमा लिएको थियौँ त्यो हामीले कहाँबाट लिएको हो भन्दाखेरि त ट्रायल ब्यालेन्सको क्रेडिटबाट लिएको हो। यो कुरा चाहिँ नझुकिनुहोस् है। ओके यति त हाम्रो के भयो त हाम्रो यो लाइबिलिटिज कुराहरू भयो। त्यस्तै गरी अब हाम्रो यहाँनिर छ ल्यान्ड एन्ड बिल्डिङ। जहिले पनि सुरुमा फिक्स्ड एसेट लेख्ने गर्नु सजिलो हुन्छ तपाईँहरूलाई। ल्यान्ड एन्ड बिल्डिङ भनेर छ। त्यस्तै गरी हाम्रो प्लान्ट एन्ड मेसिनरी जहिले पनि आइरहेको कुरा प्लान्ट्स एन्ड मेसिनरी। त्यस्तै गरी फर्निचर एन्ड फिक्सचर तपाईँको प्रायः जस्तो क्वेसन आइरहने हो फर्निचर एन्ड फिक्सचर। यो हाम्रो के हो त सबै एसिस्टको कुराहरू भयो। त्यस्तै गरी हाम्रो यो के हो त गुडविल फिक्स्ड एसिस्टको कुराहरू प्लान्ट एन्ड बिल्डिङ सबै हाम्रो के हो त एउटा फिक्स्ड ठाउँमा फिक्स्ड भइसकेको कुराहरू क्या। यो चाहिँ सम्पत्तिहरू हो क्या। यो चाहिँ ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट मेसिनरी फर्निचर एन्ड फिक्सचर यो सबै के हो त हाम्रो एसिस्टको कुराहरू धेरै आइरहेको हुन्छ है यो कुराहरू। जस्तो तपाईँहरूको अर्को रेगुलर आइरहेको हुन्छ क्यास र ब्याङ्क। यो पनि नछुट्याउनुहोस् क्यास र ब्याङ्क एकदमै आइरहेको हुन्छ यो क्यास र ब्याङ्क भन्ने कुरा। त्यस्तै गरी इक्विपमेन्ट भेहिकल्स यसमै लेखिदिएँ है मैले ठाउँ नपुग्ला। यसमै लेखिदिएँ है मैले अलिक ठाउँ नपुग्ला र तपाईँहरूलाई हेर्न पनि सजिलो हुन्छ। भेहिकल्स इक्विपमेन्ट एन्ड भेहिकल्स भनेर आइरहेको हुन्छ। जस्तो तपाईँको एउटा अर्को कुरा क्लोजिङ स्टक। अघि हामीले ट्रेडिङको क्रेडिटमा पनि लेखेको थियो क्लोजिङ स्टक। त्यस्तै गरी हामीले एसिस्टमा पनि लेख्नुपर्छ जुन मैले तपाईँलाई अघि भनिसकेको थिएँ। त्यो चाहिँ हाम्रो एडिसनलमा आइरहेको हुन्छ तर कहिले कहिले ट्रायल ब्यालेन्समा पनि आइरहेको हुन्छ है। जस्तो ट्रायल ब्यालेन्सको डेबिट साइडमा दियो भने तपाईँहरूले कहाँ लेख्ने त यो क्लोजिङ स्टक एसिस्टमा। ओके त्यस्तै गरी क्रेडिटमा आयो भने कहाँ लेख्ने त ट्रेडिङको क्रेडिट साइडमा लेख्ने। जस्तो एडिसनलमा आयो भने कहाँ लेख्नु पर्यो तपाईँले दुवै ठाउँमा लेख्नु पर्यो क्लोजिङ स्टक भनेर। ओके त्यस्तै गरी हाम्रो यहाँनिर जस्तो यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ त्यस्तै गरी हाम्रो यहाँनिर के लेख्नु पर्यो त प्रिपेड एक्सपेन्सेस। जस्तो प्रिपेड स्यालेरी प्रिपेड रेन्ट प्रिपेड वेजेस जति हाम्रो लेस आइटम्सहरू हुन्छ त्यो चाहिँ हामी के लेख्छौँ त यहाँनिर प्रिपेड एक्सपेन्सेस भनेर यो ठाउँमा लेख्छौँ। ओके यो कुराहरू तपाईँहरूले एकदमै आइरहने कुरा हो। र अर्को एउटा कुरा एकदमै झुक्काइरहने र एकदमै तपाईँहरूले चाहिने कुरा है जति हामीले एक्सपेन्सेसहरू देख्छौँ जस्तो लिगल एक्सपेन्सेस जेनरल एक्सपेन्सेस यस्तो एक्सपेन्सेसहरू देख्यो भने हामी कहाँनिर गएर राख्छौँ त पिएलको डेबिटमा गएर राख्छौँ। त्यस्तै गरी तपाईँहरूको यहाँनिर भने एउटा मात्र एक्सपेन्सेस हुन्छ त्यो कुन भन्दाखेरि प्रिलिमिनरी एक्सपेन्सेस।
प्रिलिमिनरी एक्सपेन्सेस। हेर्नुहोस् है, एक्सपेन्सेस मध्येमा यो एउटा प्रिलिमिनरी एक्सपेन्सेस मात्र तपाईँको क्वेसन रेगुलर हो र यो एक्सपेन्सेस कहाँ लेख्ने त हामीले एसिस्टमा लेख्ने। र यो बाहेक तपाईँले अरू एक्सपेन्सेस देख्नुहुन्छ र तपाईँहरू कन्फ्युज भयो नहुनु त्यसमा भयो भने कहाँ गएर राख्नु भन्दाखेरि पिएल अकाउन्टको डेबिटमा राख्नु, किनकि हाम्रो एसिस्टमा एउटा प्रिलिमिनरी एक्सपेन्सेस मात्र के हुने भयो त पर्ने भयो। ओके ल ठिक छ। हेर्नुहोस् यति इन्ट्रिजहरू तपाईँहरूलाई एकदमै चाहिने, एकदमै इम्पोर्टेन्स चाहिनेहरू। ओके यो दुईटा चाहिँ तपाईँको लास्टमा जुन हामी आन्सर निकाल्छौँ नि त्यो आन्सर निस्किने बेला चाहिँ तपाईँहरूको के त यो दुईटा चाहिँ मिल्नै पर्ने हुन्छ, अनि मात्र तपाईँको के हुन्छ त 15मा 15 मार्क्स आउने चाहिँ स्योर हुन्छ। ओके तपाईँले एउटा कुरा अझ भनिदिउँ, तपाईँहरूले कहिले कहिले झुक्काएर आइदिरहेको हुन्छ, जस्तो गुडविल भनेकै अर्को के त ट्रेडमार्क भनेर पनि आइरहेको हुन्छ। सबैभन्दा झुकाउने त क्लोजिङ स्टकलाई के त इन्भेन्टरी भनेर आइरहेको हुन्छ। ओके इन्भेन्टरी भनेर के त आइरहेको हुन्छ हाम्रो, जुन तपाईँले 12मा पनि पढ्नुपर्ने हुन्छ र 12मा सबैभन्दा धेरै क्लोजिङ स्टक भन्दा पनि इन्भेन्टरी भनेर चिनिन्छ यसलाई। ओके यो के थियो त हाम्रो 11 क्लासमा आउने फाइनल अकाउन्टको सबैभन्दा इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट इन्ट्रिजहरू। ओके यो इन्ट्रिजले गर्दा तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। ओके तपाईँहरूले म यहाँनिर केही पोइन्ट्सहरू लेखाइदिन्छु एडजस्टमेन्टको, त्यो एडजस्टमेन्ट पोइन्टहरूले तपाईँहरूले एकदमै सजिलो पारेछ। एडजस्टमेन्टले यो एडजस्टमेन्ट मैले आफैले बनाएको हो, जुन तपाईँहरूलाई 100% सजिलो पार्नेछ एडजस्टमेन्टलाई मिलाउनको लागि। ओके यो चाहिँ लेख्नु होला, किनकि यो एडजस्टमेन्ट कुराले चाहिँ तपाईँहरूलाई के हुन्छ त अरूलाई पनि हेल्प हुन्छ। जस्तो इन्कम एन्ड एक्सपेन्डिचरमा हेल्प हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्स जुन हामीले जर्नल प्रपर भन्छौँ त्यसमा हेल्प हुन्छ। ओके यो अब जुन एडजस्टमेन्ट हामी लेख्न गइरहेको छौँ त्यो एडजस्टमेन्ट चाहिँ लेख्नु, आफ्नो कपीमा सार्नु, किनकि त्यो तपाईँहरूले त्यो तरिकाको अरू काहीँ पनि पाउनुहुन्न। ओके यहाँ हेर्नु ल, एडजस्टमेन्ट सबैभन्दा इम्पोर्टेन्ट पार्ट हाम्रो फाइनल अकाउन्टमा र धेरैलाई कन्फ्युज हुने भनेको एडजस्टमेन्ट। यो एडजस्टमेन्ट जुन हामी अहिले गर्न गइरहेको छौँ यो एडजस्टमेन्ट सायद तपाईँहरूले पहिले हेर्नुभएको छैन होला। यो तरिकाले तपाईँहरूले गर्नुभयो भने एकदमै सजिलो भन्दा पनि सजिलो गरी आउनेछ। ओके यहाँ हेर्नुहोस् ल, हामीलाई मेन एडजस्टमेन्टमा चाहिने भनेको के हो त, कुन कुन एड गर्ने र कुन लेस गर्ने। धेरैजना कन्फ्युज हुने भनेको स्टुडेन्टहरू यही कुरामा हो, एडजस्टमेन्ट कुन एड गर्ने कता राख्ने, कुन लेस गर्ने कता राख्ने, त्यो सबै कन्ट गर्नु परेन। अब किन भन्दाखेरि तपाईँले एउटा इक्जाम बेस्डको लागि है, इक्जामको लागि चाहिँ भन्दैछु मैले यो ट्रिक सिकाएर तपाईँलाई, यो ट्रिक सिक्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। यहाँ हेर्नु ल, एक्सपेन्सेस एन्ड एसिस्ट। ओके मैले एक्सपेन्सेस एन्ड एसिस्ट किन लेखाएको भन्दाखेरि यो जुन मैले तपाईँलाई इन्ट्रिज लेखाउन गइरहेको छु त्यो तपाईँले फाइनल अकाउन्टको लागि मात्र होइन, तपाईँको के त जर्नल प्रपर को लागि पनि एकदमै इम्पोर्टेन्ट छ, किनकि त्यसमा पनि हाम्रो एडजस्टमेन्ट आइरहेको हुन्छ र कुन कुन कता राख्ने भन्ने कुरा हामीलाई थाहा भएर हुँदैन। तर यो इन्ट्रिज थाहा पाउनु भयो भने तपाईँहरूले जर्नल इन प्रपर र फाइनल अकाउन्टमा पनि इजिली राम्रोसँग कता कता लेस गर्ने र कता कता माइनस गर्ने राम्रोसँग थाहा पाउन सक्नुहुन्छ। ओके एक्सपेन्सेस एन्ड एसेस्ट त भयो। अब यसमा हामीले मेन चाहिने भनेको कुन कुन एड गर्ने र कुन कुन लेस गर्ने। ओके यो अब हामी जति एक्सपेन्सेस एन्ड एसेस्टमा गर्छौँ त्यो सबै हामी के गर्छौँ त लेस गर्छौँ, के गर्छौँ त लेस। ओके लेस गर्छौँ। अब कुन कुन आइटम्सहरू हो त यहाँ हेर्नुहोस् है, यहाँबाट गरौँ हामी। सबैभन्दा इम्पोर्टेन्ट हामीलाई आइरहने के हो त प्रिपेड। ओके प्रिपेड यो हाम्रो प्रिपेड गर्ने के हो त यो लेस गर्ने हो। त्यस्तै गरी एडभान्स, ओके धेरै आइरहने कुराहरू। त्यस्तै गरी डिप्रिसिएसन हाम्रो के त फिक्स्ड एसिस्टमा आइरहेको हुन्छ, डिप्रिसिएसन अनि एफए नै लेखिदिएँ मैले, धेरै जस्तो केमा त डिप्रिसिएसन भनेर फिक्स्ड एसिस्टमा आइरहेको हुन्छ। त्यस्तै गरी अर्को हाम्रो के छ त इन्कम रिसिभ्ड,
ओके, त्यस्तै गरी अब हाम्रो एउटा कुरा लेखिदिउँ के छ त हाम्रो भन्दाखेरि ब्याड डेब्ट, प्रोभिजन फर ब्याड डेब्ट, ओके। त्यस्तै गरी एउटा हाम्रो एकदमै कन्फ्युजिङ गर्ने के छ त एक्सपायर्ड। ओके, यो इन्ट्रिजहरू याद राख्नुहोस् है। लेस आइटममा के जाने भयो त तपाईँहरूको प्रिपेड, एडभान्स, डिप्रिसिएसन, इन्कम रिसिभ, ब्याड डेब्ट, प्रोभिजन फर ब्याड डेब्ट, एक्सपायर्ड। 100% ग्यारेन्टी यो जहिले पनि हाम्रो के त एडजस्टमेन्टमा आइरहेको हुन्छ। त्यस्तै गरी अर्को हामी यहाँ के लेख्छौँ जस्तो एक्सपेन्सेस भएर यहाँ अर्को के भयो त इन्कम एन्ड लाइबिलिटिज। ओके, यो तरिकाले सायद तपाईँहरूले एडजस्टमेन्ट पहिला गर्नुभएको छैन होला र कति प्रायले गर्नु पनि भएको होला, तर यो तरिका युज गर्नुभयो भने चाहिँ तपाईँहरूले एकदमै सजिलो हुन्छ है। किनकि यो मैले फेरि पनि भन्दैछु, हाम्रो फाइनल अकाउन्ट र जर्नल प्रपर दुवैको लागि गर्दैछौँ। त्यही तरिकाले हामीले के त यही एउटै एडजस्टमेन्टलाई हामीले दुइटै सल्भ गर्छौँ र अरू पनि च्याप्टर्सहरू मैले तपाईँलाई रिलेटेड लेखाइदिएको थिएँ, त्यो रिलेटेडहरू पनि के गर्छौँ त हामी यहाँ सल्भ गर्छौँ। ओके, अब हामी के गर्छौँ त एड आइटम्सहरू। ओके, जस्तो प्रिपेड हाम्रो छ भने अर्को के हुने भयो त आउटस्ट्यान्डिङ, ड्यू, पेएबल। ओके, पेएबल। ओके, हेर्नुहोस् है, आउटस्ट्यान्डिङ, ड्यू, पेएबल सबैभन्दा धेरै आइरहने क्वेसन हामीलाई आउटस्ट्यान्डिङ, ड्यू, पेएबल। त्यस्तै गरी अनएक्सपायर्ड, सबैभन्दा इम्पोर्टेन्ट डिप्रिसिएसन पछि आउने भनेको एप्रिसिएसन अन फिक्स्ड एसेट भनेर आइरहेको हुन्छ। जस्तो फिक्स्ड एसेट हाम्रो ल्यान्ड, बिल्डिङहरू धेरै भयो हो, त्यस्तो आइरहेको हुन्छ। त्यस्तै गरी अर्को हाम्रो छ स्टिल टु बी पेड, धेरै झुकिरहने हाम्रो के हो त स्टिल टु बी पेड। ओके, यहाँ हेर्नुहोस् है, यो नम्बर 1, 2 सबैभन्दा धेरै हाम्रो आइरहने भनेको के त यही इन्ट्रिजहरू हो, यही एडजस्टमेन्टहरू। यति भित्रबाटै तपाईँको के त टोटली एडजस्टमेन्टहरू पर्ने हो। सो हामी के हो त यो एडिसनल इन्फर्मेसन अथवा हामी यसलाई एडजस्टमेन्ट पनि भन्छौँ। ओके, यो हाम्रो के त फाइनल अकाउन्ट अथवा जर्नल प्रपरको एडजस्टमेन्ट अथवा एडिसनल इन्फर्मेसन भनेर। ओके, जर्नल प्रपर अथवा एडिसनल ओके, यो हाम्रो के त फाइनल अकाउन्ट, जर्नल प्रपर र अरू जस्तै डेप्टर्स, रिजर्भ एन्ड प्रोभिजन, अरू हाम्रो इन्कम एन्ड स्टेटमेन्ट। ओके, ओके, फाइनल अकाउन्ट, जर्नल प्रपर, इन्कम एन्ड एक्सपेन्डिचर, त्यस्तै गरी रिजर्भ एन्ड प्रोभिजन, यस्तै कुरामा हाम्रो के हो त यो टोटल्ली हाम्रो एडजस्टमेन्टहरू आउने गर्नेछ। त्यस्तै गरी अर्को एउटा लेखाइदिन्छु म यहाँनिर, यो चाहिँ के हो भन्दाखेरि हाम्रो जर्नल प्रपरको लागि बोथ साइड डेबिट र एन्ड क्रेडिट जाने भनेको के हो त क्लोजिङ स्टक। ओके, यो डेबिट र क्रेडिट मैले किन छुट्याइदिएको भन्दाखेरि एडजस्टमेन्टलाई हामीले छुट्टै दिइरहेको हुन्छ। डेबिट र क्रेडिट जुन अर्को भिडियोमा छ हाम्रो जर्नल प्रपर भनेर छुट्टै गराइदिएको छौँ र त्यहाँ पनि हामीले एडजस्टमेन्ट यही युज गर्नेछौँ। ओके, यहाँ हेर्नुहोस् त, त्यसपछि अर्को हाम्रो के छ त यहाँनिर डेबिट भनेर हामी फाइनल अकाउन्टमा कहाँ राख्छौँ त डेबिट भनेर हामी एसेटमा राख्छौँ। त्यस्तै गरी क्रेडिट भनेर कहाँ राख्छौँ त हाम्रो ट्रेडिङको क्रेडिट साइडमा राख्छौँ हो। डेबिटको एसेट र क्रेडिटको ट्रेडिङ साइडमा राख्छौँ कहाँनिर त फाइनल अकाउन्टमा।
ओके, यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट फाइनल अकाउन्टको एडजस्टमेन्टहरू के हो त हो, त्यो सबै हामीले यहाँनिर लेखिदिएको छौँ हो। हेर्न सक्नुहुन्छ तपाईँले वान बाई वान हेर्नुहोस् र यो याद गर्नुभयो भने आई हेभ वान ट्रिक, जुन तरिकाले तपाईँले यो सम्झिनु पर्दैन कि यता लिस्ट गरेर कता राख्ने, कता लिस्ट गरेर कता राख्ने, हिट जोइन्ट एडजस्टमेन्ट। नेक्स्ट भिडियोमा बनाउनेछौँ हामीले यो एडजस्टमेन्टहरूको टोटल डिटेल्सको बारेमा सल्भ गरेर गर्नेछौँ र तपाईँहरूले एउटा तरिका भन्नेछौँ कसरी हामीले यो सल्भ गर्ने त। जुन तपाईँहरूले आन्सर मिलेन भने पनि आई एम ग्यारेन्टी तपाईँहरूको आन्सर मिलेन भने पनि 12देखि 13 मार्क्स त स्योर आउनेछ। यदि तपाईँले कतै कन्फ्युज हुने भयो, एउटा आइटम छुट्ने भयो, त्यस्तो छुट्ने भएर आन्सर मिल्न सक्दैन, सो त्यो मिलेन भने मार्क्स पनि आउँछ, 12-13 मार्क्स आउँछ। ओके, किनकि 15 मार्क्स सबैभन्दा धेरै कन्टेन्ट गर्ने हो हामीले, प्लिज यो नछुटाउने होला। र नेक्स्ट पार्ट 2 पनि फिक्स हेर्नुहोस्, सजिलो हुन्छ तपाईँहरूलाई। फाइनल अकाउन्ट 15 ल्याउन सक्नुहुन्छ र यो एडजस्टमेन्टको कारणले तपाईँहरूले एडजस्टमेन्ट पनि कुनै पनि गाह्रो हुने छैन, किनकि यो टोटली न्यू तरिका हो तपाईँहरूको फाइनल अकाउन्टको एडजस्टमेन्ट सल्भ गर्ने। सायद तपाईँहरूले गर्नु पनि भएको होला, तर जसले गर्नुभएको छैन त्यसलाई चाहिँ एकदमै सजिलो हुन्छ, किनकि सो लङ प्रोसेस चाहिँ छैन हाम्रो यसमा। ओके, नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। धन्यवाद।